संसद में विश्वास को मत लिने प्रस्ताव को औचित्य पुष्टि करने क्रम में प्रधानमंत्री ओली ने राष्ट्रीयता को पक्ष में राष्ट्रीय हित को पक्ष में भौगोलिक र अखंडता को पक्ष में उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नै नरहेको बताउनुभयो। सांसदले आफू कहाँ संलग्न छु आबद्ध छु भनेर होइन सत्यलाई पछ्याएर निर्णय लिनुपर्ने बताउनुभयो। सत्यलाई विश्वास गर्ने हो भने अहिलेको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नभएको प्रधानमन्त्रीको दाबी छ। राष्ट्रियता राष्ट्रिय हित भौगोलिक अखण्डताको पक्षमा उभिएको सरकारलाई विश्वास गर्नु नपर्ने कुनै कारण नै नभएको उहाँको जिकिर छ। राष्ट्रियताको सवाल होस् चाहे लोकतन्त्रको सवाल होस् चाहे जनजीविकाको सवाल होस् चाहे शांति सुव्यवस्था सुशासन मानवाधिकार को सवाल होस् चाहे भ्रष्टाचार विरुद्ध को हम लड़ाई को सवाल होस् कुनै पनि कुरामा सरकार अनुचित तरिकाले अनुचित प्रश्न में अनुचित दृष्टिकोण र अडानमा कुनै समझौता गर्दैन। राष्ट्रीय हित जनता को हित लाई छोडेर तलमाथि गर्दैन र गर्न दिदैन भन्ने कुरा मैले पटक पटक यस गरिमामय सदनमा प्रस्तुत गरिसकेका छु। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो ध्यान कोरोना नियन्त्रण विकास निर्माण सामाजिक विकासमा केन्द्रित गर्न चाहेको तर अनेक अप्ठ्याराको सामना गर्नु परेको बताउनुभयो। कोरोना नियन्त्रण विरुद्ध लागिरहेका बेला सरकार र प्रधानमन्त्री विरुद्ध हिलो छ्याप्ने काम भएको प्रधानमन्त्रीले गुनासो गर्नुभयो। भ्रष्टाचार नभएको कनेक्सन अनुचित रूपमा देखाउन खोजिएको उहाँले तर्क गर्नुभयो। दुनियामै अभाव भइरहेको भ्याक्सिन पाउने देशमा एसियामै दोस्रो देश भएको उहाँले दाबी गर्नुभयो। प्रधानमन्त्रीमाथि हिलो छ्याप्ने वा सरकारमाथि हिलो छ्याप्ने र कोभिड विरुद्धको औषधि खरिद जस्ता कुराहरूमा भएको भ्रष्टाचारको नाममा कुरा उछाल्ने र नभएका कनेक्सन अनुचित ढङ्गले देखाउने त्यस्ता खालका क्रियाकलापहरू भए। प्रधानमन्त्री ओलीले औषधि र अक्सिजन सिलिन्डरको व्यवस्था मिलाउने काम सरकारले गरिरहेको बताउनुभयो। जनताको जीवन रक्षा पहिलो शर्त भएकाले यस्तो बेला पनि भ्रष्टाचार गर्ने कोही कसैलाई नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले भनेका छौँ जनताको जीवन रक्षा पहिलो शर्त हो, पहिलो कुरा हो। यस्तोमा पनि यदि कसैले यस्तो महामारीको साझा सङ्कटका बेला साझा समस्याको समाधान गरिरहेका बेला पनि यदि कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तो अपराध कुनै पनि हालतमा क्षम्य हुँदैन र हामी कसैलाई पनि छुट दिनेवाला छैन। त्यसमा छानबिन हुन्छ, कारवाही हुन्छ दोषी पाइयो भने। राष्ट्रिय हित जनताको हित छोडेर सरकारले तलमाथि नगर्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कसैको कोही छैन भने सरकार छ, कसैले हेर्दैन भने सरकारले हेर्छ भन्दै सरकार अशक्त अपाङ्गता बेसहाराको अभिभावक रहेको पनि बताउनुभयो। यस्तो परिस्थितिमा सदनमा प्रधानमन्त्रीप्रति विश्वास छ भन्ने पुष्टि गर्न चाहेको प्रस्ताव राख्नुभयो।